ल आजको यो हाम्रो पोलिनोमियल च्याप्टर अन्तर्गत लास्ट एक्सर्साइज छ। यसमा के छ त भन्दाखेरि फर्स्ट थ्योरी नै छ। यो इम्पोर्टेन्ट थ्योरी पनि हो, एक्जाममा यो प्रायः सोधेको देखिन्छ है। क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 दिस इक्वल टु 0 एन्ड अनदर क्वाड्रेटिक इक्वेसन a प्राइम x स्क्वायर प्लस b प्राइम x प्लस c प्राइम इक्वल टु 0 मे ह्याभ वन रुट इन कमन। क्वेसनले के भन्दैछ? यो त क्वाड्रेटिक इक्वेसन हो, यसका दुईटा जेरोजहरू छन्, x का दुईटा भ्यालुजहरू छन्। यो पनि क्वाड्रेटिक इक्वेसन हो, यसका दुईटा यसका भ्यालुजहरू छन् है, x का दुईटा भ्यालुजहरू छन्। त्यो दुईटा भ्यालुजहरू मध्येमा एउटा रुट चाहिँ के छ अरे? मिल्छ अरे, कमन छ अरे। त्यसो भए त्यो कन्डिसन चाहिँ निकाल्नु पर्यो। कुन कन्डिसनमा त दुईटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट चाहिँ कमन हुन्छ, त्यो इस्टाब्लिस गर्नु छ। अब यसलाई यसरी गरौँ है, लेट अल्फा बी द कमन रुट, अल्फा बी द कमन रुट, common roots for ax square plus bx plus c equals to 0 and a prime x square plus b prime x plus c prime equals to 0। हामीले के गरेको छौं? यसलाई फ्याक्टराइज गरेर x का भ्यालुजहरु निकाल्दा पनि एउटा भ्यालु अल्फा अरे, यसलाई फ्याक्टराइज गरेर x का भ्यालुजहरु निकाल्दा अर्को भ्यालु एउटा भ्यालु के अरे? अल्फा। मिल्यो नि दुईटैको है। त्यसो भए के भन्न पाउनु पर्यो? अल्फाले त यो दुईटैलाई सेटिस्फाई गर्नु पर्यो। देयरफोर a alpha square plus b alpha plus c equals to 0 है। अब फेरि a prime x square plus b prime alpha a prime alpha square plus b prime alpha plus c prime equals to के हुनु पर्यो? 0। अब यो दुईटालाई हामी के गर्छौं त भन्दाखेरि सल्भ गर्छौं। सल्भ गर्ने यसको एउटा टेक्निक छ, यसलाई क्रस मल्टिप्लिकेसन मेथडमा सल्भ गरिन्छ। तर क्रस मल्टिप्लिकेसन गर्ने कसरी भन्ने कुरो अलिकति यो झन्झटिलो लाग्ला, त्यसका लागि म सजिलो बनाइदिन्छु। के गर्छु त भन्दाखेरि हेर है त, बाइ क्रस मल्टिप्लिकेसन मेथड। त्यो भन्दा पहिला पनि अगाडि यसरी लेख्छु, अरेन्जिङ द टर्म्स इन अर्डर। यसरी लेख्छु है म, हेर है भाइ, बी सी ए बी, ल यो नबिर्सिने, यति सम्झिने है। बीसीएबी कसरी लेख्ने त भन्दाखेरि मैले के लेखेको छु? फर्स्टमा बीसीएबी रेगुलर छ, एबीसी, यहीँबाट ए लेख्दा पनि हुन्छ, एबीसी अनि फेरि एबी, लास्टमा सी मात्रै राख्ने। यो अगाडिको ए छोड्छु क्या मैले, युज गर्दिनँ मलाई। फेरि नेक्स्टमा यसमा के छ? ए प्राइम बी प्राइम सी प्राइम, के लेख्नु पर्यो? ए प्राइम बी प्राइम त लेख्नु पर्यो हो। यसरी एरेन्ज गर्ने हो, यसरी अरेन्ज गर्ने। अब बाइ क्रस मल्टिप्लिकेसन भन्दिने, बाइ क्रस मल्टिप्लिकेसन। ओके, बाइ क्रस मल्टिप्लिकेसन भन्दा हामी अल्फाको भ्यालु निकाल्न खोज्दैछौँ है। मैले एरेन्ज गरेको तरिकामा हुन्छ एबीसी, यसलाई म छोड्छु लास्टमा, हेर्नु है, यसलाई छोड्छु म। त्यही भएर मैले बीसीएजी छोडेको थिएँ है, सरी फर्स्टको चाहिँ छोडेको हुन्थ्यो, बीसीएबी होइन भने तिमीले यसरी सम्झ्ने एबीसी एबी, लास्टमा सी नलेख्ने, 2 टाइम्स यसरी जाने। अब के गर्ने त भन्दा अल्फा स्क्वायर ओभर, अब के लेख्ने त भन्दा यसलाई छोड्ने भनेको छु, यसको डिटरमिनेन्ट निकाल्ने, बीसी बी डैश सी डैश। के गर्ने अरे? कसको डिटरमिनेन्ट अरे? बीसी, यो बी प्राइम यो सी प्राइम, यसको डिटरमिनेन्ट लेख्ने इज इक्वल टु अल्फा, दिस इज अल ओभर। ल मिडल टर्म यतिको, सी ए सी प्राइम ए प्राइम, सी ए सी प्राइम ए प्राइम, यसको डिटरमिनेन्ट दिस इज इक्वल टु 1 ओभर कन्स्टेन्ट अल्फा स्क्वायर, अल्फा एन्ड कन्स्टेन्ट 1 हुन्छ सधैँ पनि यसमा, यसरी गर्नुहोस् है। अब यसमा लास्टको डिटरमिनेन्ट निकाल्ने, ए बी ए प्राइम बी प्राइम, ए बी ए प्राइम बी प्राइम, यसरी निकाल्ने सजिलो हुन्छ। होइन भने यता यता यसो गर्न अप्ठ्यारो लाग्ला, यसरी लेखेँ अनि गर्ने। मैले यो के लेखेको छु? यो युज गर्दिनँ भनेको छ है, यो युज म गर्दिनँ, लेखिदिएको छु त्यसरी गर्ने। अब के हुने भयो त भन्दाखेरि एक्चुअली अल्फा स्क्वायर डिभाइड बाइ डिटरमिनेन्ट निकाल्नु हुन्छ, बी सी डैश माइनस बी डैश सी इज इक्वल टु अल्फा ओभर सी दिस ए प्राइम माइनस सी प्राइम ए इज इक्वल टु 1 ओभर ए बी प्राइम माइनस ए प्राइम बी। ठिक छ। फर्स्ट सेकेन्ड थर्ड 3 रेसियोज आर हियर, 3टा रेसियोहरू छ, फर्स्ट र सरी सेकेन्ड र थर्ड लिन्छु म। टेकिङ
taking second and third ratios ल के हुने भयो त अल्फा बाई सी ए प्राइम माइनस सी प्राइम ए इज इक्वल टू 1 over a b prime minus a prime b. This gives alpha equals to what happens? Alpha equals to c a prime minus c prime a. This is over a b prime minus a prime b. यो के होता भन्दाखेरि अल्फा को भ्यालु ठीक छ यहाँ के गरेको छ भन्दा सेकेन्ड र थर्ड लेखेको अब म फर्स्ट र सेकेन्ड लिन्छु from first and second ratios ल सेकेन्ड र फर्स्ट र सेकेन्ड लिँदा के हुन्छ यहाँ फर्स्टमा के छ अल्फा स्क्वायर छ सेकेन्डमा अल्फा छ एउटा अल्फा क्यान्सल भयो अल्फा बाई के हुने भयो अल्फा बाई बी सी डैश माइनस बी डैश सी इज इक्वल टू 1 by c a dash minus c dash a किन भन्दा हामीले त यसो गरेको त्यो अल्फा स्क्वायर छ यहाँ एउटा अल्फा छ यति मात्रै लेख्नु नि त ल यसरी लेखिदिन्छु अल्फा स्क्वायर लेखिदिन्छु यो अल्फा नै लेखिदिन्छु ल अब त क्यान्सल भयो नि त दिस इक्वल्स टु अल्फा डिभाइड बाई के हो बी सी डैश माइनस बी डैश सी इज इक्वल टु 1 by c a dash minus c dash a त भयो दिस गिव्स अल्फा इज इक्वल टु कति हुने भयो त भन्दाखेरि क्रस मल्टिप्लाई गरेर बी सी डैश माइनस बी डैश सी दिस ओभर c a dash minus c dash a यहाँ पनि अल्फा को भ्यालु यहाँ पनि अल्फा को भ्यालु छ त्यसो फ्रम स्टार डबल स्टार फ्रम दिस टू अल्फा इक्वल्स टू c a prime minus c prime a over a b prime minus a prime b this is equals to b c prime minus b prime c this all over c a prime minus c prime a this gives cross multiplication this and this are same so its whole square c a prime minus c prime a its whole square is equal to b c prime minus b prime c times this one a b prime minus a prime b is required condition for the two quadratic equation have common roots one common root एउटा कमन रुट हुने कन्डिसन हाम्रो यो हुनु पर्दो रहेछ है अब बोथ रुट इन कमन ल बोथ रुट कमन हुनको लागि के हुनु पर्छ बोथ रुट्स इन कमन ओके our quadratic equation where ax square plus bx plus c equals to 0 and another was a prime x square plus b prime x plus c prime equals to 0 this was second right यो दुईटा quadratic equation हरुको both root common छ रे so let alpha beta be common roots therefore from 1 के हुने भयो अल्फा प्लस बीटा इक्वल्स टु माइनस b by a and another alpha beta equals to c by a ठीक छ and from second अल्फा प्लस बीटा इज इक्वल टु माइनस b by a त हो त्यसपछि माइनस b प्राइम by a प्राइम दिस इज माइनस b प्राइम by a प्राइम and alpha beta equals to product of these roots alpha beta equals to c prime by a prime okay अब यहाँ alpha plus beta equals to minus b by a alpha plus beta equals to minus b prime by a prime left side same so this quantity must be equal to this quantity this ratio है this implies minus b by a equals to minus b prime by a prime ठीक छ क्रस मल्टिप्लाई गर्ने this negative cancel so a prime b is equal to a b prime अब यसो गरौँ a लाई यतै लेखिदिन्छु a dash यता जान्छु b यताबाट लेख्छु सधैँ छ उताबाट यता आउँछु b dash this therefore a by a prime equals to b by b prime also
from the product of the roots. Okay, alpha beta equal to c by a and alpha beta equal to c prime by a prime. C by a equals to c prime by a prime. This gives a prime c equals to c prime a. This gives a over a dash and c over c dash. This means a by a dash equals to c by c dash. This double star. From star and double star. Star and double star, we get like a by a dash equals to b by b dash equals to c by c dash. ठीक छ यो यो दुईटाबाट यो आयो सम अफ रुट्सबाट यो आयो है प्रोडक्ट अफ रुट्सबाट यो आयो अनि इक्वलिङ यो र यो त सेम छ किन भन्दा a by a dash इक्वल b by b dash छ अनि फेरि a by a dash इक्वल टु c by c dash भएछ त a b c रेगुलर इक्वल हुनु पर्यो त्यसै भए a by a dash equals to b by b dash equals c by c dash is required condition for two roots in common. Okay, यो थियो two roots in common. अब एउटा प्रब्लम सल्भ गरिन्छ है ल यहाँ चाहिँ the quadratic equation question k minus 2 times of x square plus k minus 5 times of x minus 5 equals to 0 when k not equal to 0 k not equal to 0 have two roots in common. Two roots are equal. Second one, roots are equal. Two roots are equal numerically but opposite in sign. But opposite in sign. Find k. Find the value of k. Okay. के छ हामीलाई गिवन क्वाड्रेटिक इक्वेसन k minus 2 times of x square plus k minus 2 times of 5 times of x minus 5 equal to 0 when k not equal to 0 k को भ्यालु 2 हुन पाउँदैन किनभने k को भ्यालु 2 भइदियो भने यहाँनेर 2 minus 2 0 हुन्छ 0 into x square 0 हुन्छ यो टर्म हराएर जान्छ यो टर्म हराएर गइसक्यो भने क्वाड्रेटिक इक्वेसन नै बन्दैन त्यही भएर k not equal to 0 भनेको अब यो क्वाड्रेटिक इक्वेसनको टु रुट्स कमन छ अरे त्यो कन्डिसनमा k को भ्यालु कति हुन्छ निकाल्नु पर्यो है ठीक छ अर्को नेक्स्ट टाइम के छ त भन्दाखेरि टु रुट्स आर इक्वल न्यूमेरिकल इक्वल छ अरे बट अपोजिट साइन जस्तै एउटा भ्यालु 4 भयो अर्को -4 छ अपोजिट साइन है यसमा चाहिँ बोथ रुट कमन छ अरे के बोथ रुट सरी इक्वल छ अरे त्यो हुँदाखेरि के हुने त अब त्यसो भए यसो गरौँ सल्युसन k minus 2 times of x square plus k minus 5 times of x minus 5 equals to 0 त्यसो भए यसमा बोथ रुट इक्वल छ दुईटै रुट इक्वल छ त्यसो भए लेट अल्फा एन अल्फा भन्नु पर्यो नि हैन अल्फा एन अल्फा or both root are equal both root be alpha one root be alpha another root be alpha and alpha be two roots right that is alpha be the common roots alpha be the common or equal roots alpha be the required root required root therefore के हुनु पर्यो त दुईटा रुट अल्फा छ भनेको है दुईटा रुट अल्फा छन् त्यसैले के गर्नु पर्यो त भन्दाखेरि अल्फा प्लस अल्फा इक्वल माइनस बाई गरेर के हुन्छ माइनस के माइनस 5 बाई के हुने भयो के माइनस 5 बाई
के माइनस 2 ठीक छ 2 अल्फा इक्वल टू माइनस टाइम्स अफ के माइनस 5 ओभर के माइनस 2 ठीक छ स्क्वायरिङ गरेको बेला के हुन्छ 4 अल्फा स्क्वायर इज इक्वल टू माइनस प्लस भइहाल्यो के माइनस 5 इट्स होल स्क्वायर डिवाइडेड बाई के हुने भयो के माइनस 5 इट्स होल स्क्वायर डिवाइडेड बाई के माइनस 2 इट्स होल स्क्वायर ठीक छ फेरि अगेन प्रोडक्ट अफ रूट्स अगेन अल्फा इन्टु अल्फा इक्वल सी बाई ए है त्यसो भए सी बाई भनेको माइनस 5 डिवाइडेड बाई के हुनु पर्यो के माइनस 2 अल्फा स्क्वायर इक्वल्स टू माइनस 5 ओभर के हुने भयो के माइनस 2 ठीक छ अल्फा स्क्वायर इक्वल टू यसबाट निकाल्नु पर्यो अल्फा स्क्वायर इक्वल टू कति छ हाम्रो भ्यालु राखौँ यसको लागि अल्फा स्क्वायर इज इक्वल टू के माइनस 5 इट्स होल स्क्वायर divided by k minus 2 its whole square 4 this is equal to minus 5 divided by k minus 2 this and this cancel this gives k square minus 10k plus 25 divided by 4 times of k minus 2 ठीक छ this is equals to minus 5 अब के हुने बताइए क्रस मल्टीप्लाई करने और के स्क्वायर माइनस 10k प्लस 25 दिस इज इक्वल टू माइनस 20 टाइम्स ऑफ के माइनस 2 मल्टीप्लाई करने वाले कति भयो माइनस 20k प्लस 40 ठीक छ लेफ्ट साइड के स्क्वायर माइनस 10k प्लस 25 ठीक छ अब यसो गरौँ और के स्क्वायर माइनस यो त प्लस हुन्छ यता आउँदाखेरि प्लस 10k हुन्छ हो 10k यता आउँदा माइनस 40 माइनस 15 दिस इक्वल टू 0 अब यसलाई फ्याक्टराइज गरौँ देयरफोर k इक्वल्स टू यो फर्मुलाले माइनस b प्लस माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac ऑल ओभर ट्वाइस a दिस इज इक्वल टू माइनस b को ठाउँमा कति माइनस 10 प्लस माइनस स्क्वायर रुट अफ बी स्क्वायर भन्दा 100 माइनस 4 ए भन्दा कति छ हाम्रो यहाँ 1 सी भन्दा कति माइनस 15 दिस इज डिवाइडेड ट्वाइस ए 2 into 1 दिस इक्वल टू माइनस 10 प्लस माइनस स्क्वायर रुट अफ यो कति भयो 100 यो कति प्लस 60 दिस इज ऑल ओभर 2 अब यसलाई सिम्प्लिफाई गर्ने भने माइनस 10 प्लस माइनस स्क्वायर रुट अफ 160 डिवाइड में कति भयो 2 भयो ठीक छ अब यसलाई सिम्प्लिफाई गरौँ फेरि के भ्यालु निकालौँ त त्यसो भए कति हुने भयो दिस इक्वल्स टू के इक्वल्स टू माइनस 10 प्लस माइनस यसलाई फ्याक्टराइज गरेर निकालौँ कति 4.16 4 into 10 डिवाइडेड बाई कति छ हाम्रो 2 छ ठीक छ यो 160 this equals to minus 10 plus minus 4 times of square root of 10 this all over 2 this equal to 2 common आयो माथिबाट है 2 common आयो भने minus 5 plus minus 2 times of square root of 10 all over 2 here I cancel for this equal to minus 5 plus minus 2 square root of 10 therefore k equal to हो यो कन्डिसन चाहिँ के हुन्छ त भन्दाखेरि 2 रुट्सहरु इक्वल हुन्छ अब यसमा के छ त भन्दाखेरि अर्को नेक्स्ट टाइम के छ त भन्दाखेरि नेक्स्ट नम्बर 2 मा के थियो त भन्दाखेरि 2 रुट्स इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन थियो नि त 2 रुट्स इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन थियो अब त्यसमा के गर्नु त भन्दाखेरि 2 रुट्स इक्वल इन अपोजिट बट अपोजिट इन साइन अब त्यो कन्डिसन के हुन्छ हामीलाई के थाहा छ त भन्दा ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 मा 2 रुट्स इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन यो कुन कन्डिसनमा 2 रुट्स इक्वल हुन्थ्यो b स्क्वायर माइनस 4ac इक्वल टु 0 भयो भने 2 रुट्स इक्वल हुन्थ्यो है अर्को हाम्रो के कन्डिसन के थियो त भन्दाखेरि न्युमेरिकली इक्वल अपोजिट इन साइन के हुँदाखेरि हुन्थ्यो भन्दाखेरि b इक्वल टु 0 ला हो त्यो यसरी थाहा हुन्छ नि त लेट अल्फा एन माइनस अल्फा 2 रुट्स आर इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन त
यो भयो त्यसै अल्फा माइनस अल्फा प्लस माइनस अल्फा इक्वल अल्फा प्लस बीटा इक्वल माइनस बी बाई ए हुने हो यो 0 हो 0 इक्वल टु माइनस बी बाई ए हो दिस गिव्स बी इज इक्वल टु 0 त्यसै बी भन्दा के छ हाम्रो क्वाड्रेटिक इक्वेसनमा गिवन क्वाड्रेटिक इक्वेसनमा बी इज इक्वल टु के माइनस 5 छ त्यसै के माइनस 5 इक्वल टु 0 यस पछाडि अर्को एउटा गरिदिन्छु अलिकति लेन्थी हुन्छ होला यो इम्पोर्टेन्ट क्वेसन पनि हो ओके इफ द इक्वेसन okay if the equation ax square plus bx plus c equal to 0 and another equation bx square plus cx plus a equals to 0 have a common root prove that either a plus b plus c equal to 0 or another case another condition a equals to b equals to c where a b c are real a b c are real यो टेक्स्ट बुक क्वेशन नंबर 5 नंबर रे क्वेशन नंबर 5 है क्वेसन नंबर 5 है टेक्स्ट बुक भयो अब यसो गर हामीलाई दुईटा क्वाड्रेटिक इक्वेसन यो क्वाड्रेटिक इक्वेसन र यो क्वाड्रेटिक इक्वेसनको के छ त भन्दाखेरि एउटा रुट कमन छ रे त्यसो भए यो कन्डिसन हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्छ कि यो हुन्छ कि यो हुन्छ भनेर हैन आइदर अर भनेको छ नि त त्यसमा यसो गर्ने सोलुसन यसरी छ है ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 another bx square plus cx plus a equal to 0 ठीक छ अब कमन रुट अल्फा सपोज गरौँ लेट अल्फा बी कमन रुट देयरफोर के भन्न पाउनु पर्यो a अल्फा स्क्वायर प्लस b अल्फा प्लस c इक्वल टु 0 एन्ड b अल्फा स्क्वायर प्लस c अल्फा प्लस a इक्वल्स टु 0 अब के गर्नु पर्यो त भन्दा क्रस मल्टिप्लिकेसन मेथडबाट यसलाई के गर्ने सल्भ गर्दा हाम्रो रुल के पो थियो b c a b यसरी एरेन्ज गर्ने अब यो चाहिँ मैले सम्झिनको लागि मात्रै लेखिदिएको है हेर्नलाई सजेस्ट भनेर अब के गर्नु पर्यो त भन्दाखेरि यहाँ यसरी राखे यहाँ b भन्दा के छ b नै छ यहाँ के छ अर्को c भन्दा c नै छ अगाडि a नै छ यो b नै भयो फर्स्ट हो है यसको लेखेको है अब यसको त एबीसी मिल्दैन नि त फेरि यसमा त क्वाड्रेटिक इक्वेसन यसलाई कम्पेयर गरेर त a भनेको ठाउँमा b हो b भनेको ठाउँमा c हो a c भनेको ठाउँमा a हो नि त त्यसमा यहाँमा लेख्नु पर्यो नि त b भनेर यो लेख्नु पर्यो c ठीक छ अनि यो कति a ठीक छ b c a b अब के हुने भयो फेरि लास्टमा b भन्दा कति छ हाम्रो के छ b भन्दा लास्टमा c a मिल्यो यस यो र यो लास्टको सेम हुन्छ दुईटैमै यो र ठाउँ चाहिँ यो अब यसलाई के गर्ने त अन्त क्रस मल्टिप्लिकेसन मेथडबाट सल्भ गर्ने सल्भिङ बाइ क्रस मल्टिप्लिकेसन मेथडबाट सल्भ गर्दा के हुन्छ है फर्स्टमा अल्फा स्क्वायर डिवाइडेड बाई कसको डिटर्मिनेन्ट यसको डिटर्मिनेन्ट बी सी के छ अर्को यहाँ बी सी सी ए यसको डिटर्मिनेन्ट इज इक्वल टु अब यसमा के थियो अल्फा मिडल टर्म हो यो दुईटाको है सी ए बी यसको के थियो डिटर्मिनेन्ट थियो अब लास्टमा के थियो 1 ओभर एबी बिसीला ए बी बी सी यसको के त डिटर्मिनेन्ट हो अब सल्भ गरौँ ल अल्फा स्क्वायर बाई के हुने भयो त एबी माइनस ए स्क्वायर इज इक्वल टु अल्फा बाई के हुने भयो बीसी माइनस ए स्क्वायर इज इक्वल टु यो के हुने भयो एसी माइनस बी स्क्वायर 1 बाई
AC minus B square. ठिक छ? अब के गर्ने भयो त? यसो गरौँ, टेकिङ फर्स्ट एन्ड सेकेन्ड एन्ड थर्ड, फर्स्ट सेकेन्ड थर्ड, सेकेन्ड र थर्ड लेख्ने, टेकिङ सेकेन्ड एन्ड थर्ड, अल्फा इक्वल्स टु के हुन्छ? यो यहाँ हुन्छ है, BC माइनस A स्क्वायर डिवाइडेड बाई AC माइनस B स्क्वायर स्टार, टेकिङ फर्स्ट एन्ड सेकेन्ड, ल अल्फा स्क्वायर, यो अल्फा स्क्वायर र यो अल्फा चाहिँ दुईटै लेखौँ, अल्फा स्क्वायर डिवाइडेड बाई AB माइनस C स्क्वायर इज इक्वल टु के हो? अल्फा बाई BC माइनस A स्क्वायर. दिस गिव्स, यो एउटा अल्फा र यो अल्फा काट्यो, त्यसै अल्फा इज इक्वल टु के हुने भयो त भन्दा AB माइनस C स्क्वायर डिवाइड बाई BC माइनस A स्क्वायर. कसरी त भन्दा यो र यो काट्यो अनि यो यता जान्छ, यो मुनिबाटै हुन्छ है. ठिक छ? यो हो डबल स्टार. त्यसो भए यो दुईटाबाट हेरौँ त है, फ्रम स्टार डबल स्टार. फ्रम स्टार एन्ड डबल स्टार के हुने भयो त? अल्फा इज इक्वल टु BC माइनस A स्क्वायर ओभर के छ? AC माइनस B स्क्वायर इज इक्वल टु के हुनु पर्यो फेरि? AB माइनस C स्क्वायर, AB माइनस C स्क्वायर. दिस इज डिवाइडेड बाई BC माइनस A स्क्वायर. ठिक छ? क्रस मल्टिप्लाई गर्ने भाइ, और के हो? यो इन्टु यो BC माइनस A स्क्वायर इट्स होल स्क्वायर इज इक्वल टु AB माइनस C स्क्वायर टाइम्स AC माइनस B स्क्वायर. लेफ्ट साइड के हुने भाइ? ओपन गरौँ यहाँ. अब हेर्नु है राम्रो, B स्क्वायर C स्क्वायर माइनस 2A स्क्वायर BC 2A स्क्वायर BC प्लस A पावर 4 दिस इज इक्वल टू ओके AB इंटू AC A स्क्वायर BC AB इंटू माइनस B स्क्वायर माइनस AB क्यूब माइनस C स्क्वायर इंटू AC माइनस AC क्यूब दिस इंटू दिस प्लस B स्क्वायर इंटू C स्क्वायर. यो र यो क्यान्सल नै हो. अब सबै एकैपट्टि ल्याउँ त. A स्क्वायर BC छ, यो A पावर 4 छ, अगाडि लेखौँ A पावर 4 जस्ताको तस्तै हो है. माइनस 2A स्क्वायर BC छ, यो टर्म र यो टर्म मिल्यो, माइनस 3A स्क्वायर BC भयो. ठिक छ? अब माइनस प्लस AB क्यूब प्लस AC क्यूब दिस इज इक्वल टु 0. ठिक छ? अब म के गर्छु हेर है त, सबैबाट एक कमन तानिदिन्छु. सबैबाट एक कमन तान्यो भने A क्यूब प्लस B क्यूब प्लस C क्यूब माइनस 3ABC दिस इज इक्वल टु 0. अब यहाँ एउटा केस आउँछ है. अब आइदर A इक्वल टु 0 अर दिस एनदर फ्याक्टर इक्वल टु 0 गर्दा A इक्वल टु 0 हुन पाउँदैन. किन हुन पाउँदैन त भन्दाखेरि हाम्रो क्वाड्रेटिक इक्वेसन के छ? दिस वाज द कोएफिसिएन्ट अफ x स्क्वायर, सो A क्यानट बी इक्वल टु 0. सो दिस इम्प्लाइज A नट इक्वल टु 0. A 0 हुन पाउँदैन है. देयरफोर को 0 हुनु पर्यो? A क्यूब प्लस B क्यूब प्लस C क्यूब माइनस 3ABC इक्वल टु 0. यो 0 हुन पर्यो. अब के छ त भन्दाखेरि यसलाई फ्याक्टराइज गरेर अझै निकाल्ने बाँकी छ हामीले हो. अब यो फ्याक्टराइज गरेर अलिकति लेन्दी छ होला. अब यसरी निकाल्दैछु है त. यो दुईटालाई म यो फर्मुला युज गर्छु. A क्यूब प्लस B क्यूब इक्वल टु हाम्रो A प्लस B होल क्यूब माइनस 3AB इंटू A प्लस B त फर्मुला हो नि. हो यो फर्मुला हाल्छु. यो फर्मुला हो नि. A क्यूब प्लस B क्यूब इक्वल टु A प्लस B होल क्यूब माइनस 3AB इंटू A प्लस B हाम्रो यो फर्मुला हो. म यही फर्मुला युज गर्छु है. त्यसो भए यसलाई के गर्ने? सिक्वेन्शियली मिलाउँछ है त. A प्लस B इट्स होल क्यूब माइनस 3AB इंटू A प्लस B यसलाई प्लस C क्यूब माइनस 3ABC इक्वल्स टु 0. ठिक छ? अब यसो गर्ने फेरि और A प्लस B इट्स होल क्यूब यो यतिकै छ. यो यसलाई यहाँ लेख्छु प्लस C क्यूब माइनस 3AB इंटू A प्लस B माइनस 3ABC इक्वल्स टु 0. ठिक छ? अब म के गर्छु त यसलाई फेरि यो A क्यूब भयो यो B क्यूब भयो. यसलाई फेरि अघि योलाई यहाँ जे गरियो यहाँ त्यस्तै गर्छु. फेरि यो A क्यूब
यो बी क्युब भयो पछाडिको छँदैछ है यसरी गर्ने ल ए प्लस बी होल क्युब हो ए प्लस बी होल क्युब भनेपछि के हुने भयो त ए प्लस बी प्लस सी होल क्युब यो हुनु पर्यो -3ab -3 ए भन्दा ए प्लस बी इन्टु बी भन्दा सी ठिक छ 3ab इन्टु ए प्लस बी फेरि ए प्लस बी प्लस सी ठिक छ यति भइसक्यो अब यसबाट माइनस कमन तानिदिन्छु फेरि -3ab कमन तानिदिन्छु फेरि पछि नेक्स्टमा पछाडिपट्टि -3ab कमन तान्ने हो भने यहाँ के बस्छ फेरि ए प्लस बी प्लस सी हुन्छ ए प्लस बी प्लस सी इक्वल्स टु 0 हुने भयो ठिक छ अब हेरौँ ए प्लस बी प्लस सी यहाँ पनि आयो यसमा पनि आयो अब यहाँ आउन बाँकी छ ठिक छ हैन त सरी यहाँ आइसक्यो ल तीनटा यसबाट यो तीनटा कमन आयो निकाल्दिउँ त ए प्लस बी प्लस सी कमन फ्याक्टर आयो ठिक छ अब अनकमन रह्यो ए प्लस बी प्लस सी इट्स होल स्क्वायर ठिक छ एउटा माइनस यो त गइसक्यो यो बाहिर गइसकेपछि के बस्यो -3c इन्टु ए प्लस बी यति मात्रै बाँकी छ यो र यो है यो बाहिर गइसक्यो माइनस अनि के रह्यो 3ab इज इक्वल टु 0 अब के हुने भयो त राम्रो है अब यताको रेफरेन्स दिस इक्वल टु 0 अब एउटा फ्याक्टर 0 आए either this factor equal to 0 that means a plus b plus c equal to 0 this was to be sum यो फर्स्ट देखाउनु थियो यो आइसक्यो अब रिमेनिङ पार्ट इक्वल टु 0 गर्न नेक्स्ट पनि छ हो त्यो चाहिँ यसबाट आउँछ त्यो कसरी आउँछ त भन्दा लेखौँ a plus b plus c इन्टु ल यसलाई खोल्न आउँछ है यसरी a plus b plus c को होल स्क्वायर भनेको a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर प्लस ट्वाइस ab प्लस ट्वाइस bc प्लस ट्वाइस c स्क्वायर सरी प्लस ट्वाइस ए स्क्वायर बी स्क्वायर सी स्क्वायर 2ab 2bc 2ca गरेर यो सक्यो माइनस यो मल्टी खोला त -3ac -3ab यो माइनस ठिक छ -3bc -3ab इज इक्वल टु 0 ल हेर्ने अब लगभग आइसक्यो यति बनाउँदै हेर्ने दिस इम्प्लाइज अगाडिको फ्याक्टर छँदैछ दिस इम्प्लाइज ए प्लस बी प्लस सी यतिकै लेखौँ छोड्नु केही छैन यो के हुने भयो त ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर यो 2ab छ यो -3ab छ गरेर माइनस ab भयो यो माइनस के भयो bc भयो यो माइनस के भयो ab माइनस bca दिस इज इक्वल टु 0 अब के गर्ने फेरि यति गरिसकेपछि ल अब दिस इम्प्लाइज यसो गरौँ है इधर a प्लस b प्लस c इज इक्वल टु 0 यो भइसक्यो और a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर माइनस ab माइनस bc माइनस ca इज इक्वल टु 0 हामीले त यहाँ अझै प्रुफ गर्नुपर्ने छ a इज इक्वल टु b इज इक्वल टु c प्रुफ गर्नु छ त्यसो भए यसो गरौँ थ्रो आउट 2 ले मल्टिप्लाई गरिन्छौँ है 2 ले बोथ साइड मल्टिप्लाई गर्नु दिस गिव्स और 2a स्क्वायर 2b स्क्वायर प्लस 2c स्क्वायर माइनस ट्वाइस ab माइनस ट्वाइस bc माइनस ट्वाइस ca इज इक्वल टु 0 2 0 इन्टु 2 0 नै भयो ठिक छ अब म के गर्छु हेर है त यो a स्क्वायर अनि माइनस ट्वाइस ab छ माइनस ट्वाइस ab यहाँ लेख्छु यहाँ 2a स्क्वायर मात्रै a स्क्वायर मात्रै लेखेको छु एउटा a स्क्वायर छुटेको छ मेरो भरे उता पछाडि लेख्छु प्लस a स्क्वायर गर्दा 2a स्क्वायर भइहाल्छ प्लस b स्क्वायर फेरि 2b स्क्वायर b स्क्वायर आयो अब b स्क्वायर अब a र b यसरी थाहा हुन्छ a र b को छ a र b को अर्डर मिलाउने पहिला है अनि फेरि b र c को अर्डर मिलाउने c र a को अर्डर मिलाउने माइनस 2bc प्लस c स्क्वायर ठीक छ प्लस c स्क्वायर माइनस 2ca प्लस a स्क्वायर इज इक्वल 0 ल हेर्नु त a स्क्वायर 2a स्क्वायर b स्क्वायर 2b स्क्वायर c स्क्वायर twice c स्क्वायर ठीक छ हो एक्चुअली दिस इज नथिङ a minus b इट्स होल स्क्वायर प्लस दिस one is
b minus c its whole square plus last one is c minus a its whole square equal to 0. अब आयो कुरा के त भन्दा यो never negative, being square of some quantity that is always positive but that can be 0 as well, and this is also no negative, this is no negative. अब के त भन्दा यो तीनटा क्वान्टिटीलाई एड गर्दा एडिसन गर्दाखेरि 0 हुने अरे, तर कहिले पनि यो नेगेटिभ त हुने चान्सै भएन। त्यसो यो कन्डिसन कुन कन्डिसनले मात्रै होल्ड गर्छ त भन्दाखेरि यो आफै 0 हुनुपर्छ कि यो आफै 0 हुनुपर्छ, यो आफै 0 हुनुपर्छ। दैट मीन्स इच क्वान्टिटीज अन द लेफ्ट मस्ट बी सेपरेटली इक्वल टु 0। यो आफै 0 हुनुपर्छ, यो आफै 0 हुनुपर्छ, यो आफै 0 हुनुपर्छ। नेगेटिभ हुने चान्सै छैन। अनि एडिसन गर्दाखेरि 0 हुन्छ भनेपछि कसरी होला त, किनभने बिचमा प्लस छ। त्यसो भए यो आफै 0 हुनु पर्यो नि त, यो आफै 0 हुनु पर्यो, यो आफै 0 हुनु पर्यो, यो आफै 0 हुनु पर्यो। दिस इज पोसिबल ओन्ली व्हेन दिस इज possible only when a minus b whole square is equal to 0, b minus c whole square is equal to 0, c minus a whole square is equal to 0. This gives finally yes, a minus b is equal to 0, b minus c is equal to 0, c minus a is equal to 0. Therefore a is equal to b, b is equal to c, c is equal to a. ल hence के भन्नु पर्यो, a is equal to b is equal to c proved। हामीले यही प्रुभ गर्नु थियो। ल अब यसमा एउटा क्वेशन नम्बर यो 6 को यो एक्सरसाइज 12.3 को क्वेशन नम्बर 6 गरेछु। क्वेशनमा के छ त भन्दा x स्क्वायर प्लस bx प्लस ca इक्वल्स टु 0 यो फर्स्ट छ। अनदर इक्वेसन x square plus cx plus ab equals to 0. Two equation are here. दुईटा क्वाड्रेटिक इक्वेसन छ। त्यसपछि के छ त भन्दा have a common root। यो दुईटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट चाहिँ के छ, कमन छ। यसका पनि दुईटा छन्, यसका पनि दुईटा छन्। त्यसो यसो गरौँ न, यसको अल्फा र बीटा गरौँ एकछिनको लागि। अब यसको पनि एउटा रुट चाहिँ मिल्छ अरे। त्यसो मिल्ने चाहिँ के गरौँ त भन्दाखेरि अल्फा र के गरौँ त भन्दाखेरि ल्याम्डा गरौँ। ठिक छ, एउटा रुट त मिल्यो जे भए पनि। फर्स्टको भनेको अल्फा र बीटा भयो हैन। अब अर्को सेकेन्डमा चाहिँ के गर्नु मैले भन्दाखेरि अल्फा र गामा गर्दा एउटा रुट त कमन भयो हो। त्यसो भए देयर रिमेनिङ रुट विल सेटिस्फाई द इक्वेसन भनेको चाहिँ हामीलाई के दिएको छ त भन्दा x स्क्वायर प्लस ax प्लस bc इक्वल्स टु 0 हो। यो प्रुभ गर्न चाहिँ कमन रुट त अल्फा भइहाल्यो, सकिहाल्यो। अब यहाँ बीटा र गामा छ है, पछाडि बीटा र हाम्रो ल्याम्डा छ। बीटा र ल्याम्डाले के बनाउँछ अरे, यो इक्वेसन बनाउँछ अरे। रिमेनिङ रुट्स त फर्स्टको रिमेनिङ भनेको बीटा भइहाल्यो, सेकेन्डको रिमेनिङ भनेको ल्याम्डा हो। त रिमेनिङ रुट्सले चाहिँ के फर्म गर्छ त भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसन फर्म गर्छ अरे। किन भन्दा हामीलाई क्वाड्रेटिक इक्वेसन बनाउने हामीलाई थाहा छ एक्स स्क्वायर माइनस सम अफ रुट्स टाइम्स अफ एक्स प्लस दिस प्रडक्ट अफ रुट्स इक्वल्स टु 0 छ नि त हो। यो लाउनु पर्यो नि त लास्टमै। त्यसो भए फर्स्टमा कसो गर्ने त भन्दाखेरि अल्फा बी द कमन रुट गरौँ है। Let alpha be the common root. Let alpha be the common root. Therefore, क्या होना पर्यो अल्फा स्क्वायर प्लस के होना पर्यो ए अल्फा स्क्वायर प्लस बी अल्फा प्लस सी ए इक्वल्स टु 0 एंड अर्को के होना पर्यो सरी अल्फा स्क्वायर प्लस सी अल्फा प्लस ए बी इक्वल्स टु के होना पर्यो 0 होना पर्यो। ठीक छ, मैले के गरेँ त भन्दा अल्फालाई यसो राखेर सेटिस्फाई गराइदिएँ। अब हाम्रो सल्भ गर्ने एउटा मेथड छ। सल्भ गर्ने मेथड हाम्रो के छ त भन्दा मैले यो के लेख्दै गरेको छु भन्दाखेरि BCAB यसरी राख्ने। त्यसो भए के गरौँ त भन्दा यसो कोएफिसिएन्ट b हेरौँ त। यहाँ त हाम्रो a भनेको हाम्रो कति त भन्दा 1 हो, b भनेको b नै हो, c भनेको यो डल्लै यो क्वान्टिटी c हो नि। फेरि हामीले त ax स्क्वायर प्लस bx प्लस c इक्वल 0 सँग कम्पेयर गरेर बोल्नुपर्छ। त्यसो b भन्दा यहाँ कति आयो फर्स्टमा b नै आयो। यो सेकेन्डमा कति छ यो चाहिँ हाम्रो हेर्ने है। अनि यसमा c भन्दा कति आयो ca। a भन्दा कति छ फेरि हाम्रो a भन्दा 1, फेरि हाम्रो के आयो b आयो। b भन्दा हाम्रो कति छ b नै छ। ठीक छ, मैले यसरी लेखेको है। यो चाहिँ सम्झिनलाई हेर्नलाई लेखिदिएको यो माथिको चाहिँ हेर्नलाई लेख्ने यसो हेर्नलाई लेखिदिएको। अब यो फर्स्ट क्वाड्रेटिक यो फर्स्ट छ नि फर्स्ट इक्वेसन, यसमा चाहिँ b भन्दाखेरि हाम्रो कति छ भन्दा b छ,
सी भन्दा सी ए छ यहाँ लेखिदिए, ए भन्दा कति छ यहाँ 1 छ, हो त यहाँ लेखियो। फेरि बी रिपिट गर्नु पर्दो रहेछ, बी रिपिट गर्नु भनेको यो बी नै छ, त्यही लागि अब सेकेन्डमा जाउँदै यसमा फेरि यसको बी भन्दा कति छ हाम्रो सी छ हो, सी भन्दा कति छ हाम्रो एबी छ, फेरि ए भन्दा कति छ 1 छ, बी भन्दा कति छ सी छ हो। यसलाई हेर्ने, यसलाई हेर्ने। अब सजिलै निकालिन्छ है त। बाई क्रस मल्टिप्लिकेसन मेथड, बाई क्रस मल्टिप्लिकेसन मेथड, क्रस मल्टिप्लिकेसन मेथडलाई के गरेर भन्दा यहाँ लेख्छु है। अब माथि फर्स्टमा के लेख्छु, अल्फा स्क्वायर, यो अल्फा स्क्वायर डिवाइडेड बाई अल्फा समथिङ डिवाइडेड बाई इक्वल्स टु 1 ए, यो रुल हो। अब अल्फा स्क्वायरको भनेर के हुन्छ त, यसको डिटर्मिनेन्ट लिने। फर्स्टमा यहाँ छ नि अल्फा स्क्वायर अल्फा 1 छ, यो फर्स्ट र सेकेन्ड कलम छ नि यतिको, यसको डिटर्मिनेन्ट लेख्ने। ट्याक्कै यहाँ के लेख्ने, बिसिए अनि सिएबी, सिएबी डिटर्मिनेन्ट आयो। फेरि अल्फा, अब बिचको 2 कलम्सको यो दुईटाको सिए 1 अनि कति एबी 1, एबी 1, ठिक छ। दिस 1 इक्वल्स टु फेरि 1 डिभाइड बाई लास्ट 2 कलम्सको 1 बी 1 सी। ल अब डिफ्रेन्ट मेथडबाट यसलाई चाहिँ सल्भ गर्न सकिन्छ। अब यो फाइनल्ली आउने त्यही हो। यसो गरौँ, अल्फा स्क्वायर डिभाइड बाई डिटर्मिनेन्ट निकाल्नु त के हुन्छ, एबी स्क्वायर, एबी स्क्वायर माइनस ए सी स्क्वायर, दिस इज इक्वल्स टु अल्फा ओभर यो के हुन्छ सिए माइनस एबी, ठिक छ, सिए माइनस एबी, दिस इज इक्वल्स टु 1 ओभर सी माइनस बी। अब के गर्छु त भन्दा सेकेन्ड र थर्ड रेसियोलाई लिएर म अल्फाको भ्यालु निकालिदिन्छु है। सेकेन्ड र थर्डलाई लिन्छु फ्रम सेकेन्ड एन्ड थर्ड, सेकेन्ड र थर्ड लियो भने अल्फा इक्वल्स टु कति भयो, क्रस मल्टिप्लाई गरेर डाइरेक्ट सिए माइनस एबी ओभर सी माइनस बी, के क्यान्सल हुन्छ सी, सरी ए कमन आयो, ए कमन आयो है, सी माइनस बी ओभर के हुने भयो सी माइनस बी, दिस एन्ड दिस क्यान्सल, अल्फा इक्वल्स टु देयरफोर अल्फा इक्वल्स टु कति भयो ए, यो सम्झिने है, अल्फा इक्वल्स टु ए छ। अब नेक्स्ट टाइम फेरि अब फर्स्ट र सेकेन्ड लिने, फर्स्ट र सेकेन्ड लेखेर के हुन्छ हाम्रो फर्स्ट र सेकेन्डमा अल्फा स्क्वायर छ, यहाँ अल्फा छ, लेखौँ त फर्स्ट र सेकेन्डबाट फ्रम फर्स्ट एन्ड सेकेन्ड। फर्स्टमा के छ हाम्रो अल्फा स्क्वायर ओभर के छ ए बी स्क्वायर माइनस ए सी स्क्वायर, दिस इज इक्वल्स टु अल्फा ओभर सिए माइनस एबी, अल्फा अल्फा क्यान्सल, सो अल्फा ओभर AB square minus AC square, this is equals to 1 over CA minus AB. This gives alpha equals to हाम्रो के हुने भयो AB square minus AC square, this is all over CA minus AB. माथि के हुने भयो त भन्दा माथिबाट कमन के आयो त A कमन आयो, A कमन आइसकेपछि माथि B square minus C square भनेको B plus C into B minus C divided by तलबाट A कमन आयो, A कमन आइसकेपछि C minus B, यो A र यो A क्यान्सल भयो, त्यसो भए यसलाई B plus C लेख्छु अनि माइनस कमन तान्ने हो भने यो के भन्छ C minus B, this is divided by C minus B, this and this cancel, alpha equals to the alpha equals to minus, therefore alpha equals to minus times of B plus C, यसलाई डबल स्टार, ठीक छ, यो स्टार से डबल स्टार, alpha equals to, so that from star and double star and double star, alpha equals to minus B plus C, so alpha equals to, so A equals to minus B plus C, okay, यसलाई यतिकै छ, ठीक छ। अब हामीले गर्नुपर्ने के छ त भन्दाखेरि फर्स्टको हाम्रो एउटा इक्वेसन के थियो त, अहिलेको फर्स्टको इक्वेसन त बिर्सिनु भएन, फेरि मैले रफ गरिसकेको छु, फेरि म यसलाई यहाँ गरि लेख्छु है। फर्स्ट को रिमेनिङ रुट के थियो, बीटा वाज अनदर रुट एन्ड लेम्डा वाज अनदर रुट है, त्यसो भए लेट बीटा बी अनदर रुट अफ फर्स्ट एन्ड अनदर रुट अफ क्वाड्रेटिक इक्वेसन के थियो हाम्रो एक्स स्क्वायर प्लस बीएक्स प्लस सी इक्वल टु 0 एन्ड
lambda be another root of के छ त हाम्रो भन्दाखेरि x स्क्वायर प्लस cx प्लस ab इक्वल्स टु 0 ठीक छ। अब के गरौँ त भन्दा अघि हाम्रो फर्स्ट इक्वेसन हाम्रो यो थियो है, यसको एउटा रुट भनेको अल्फा हो, अर्को रुट के छ बीटा छ ठीक छ। त्यसै अल्फा बीटा इज इक्वल टु के हुन्छ त यसबाट हेर्ने अल्फा बीटा इक्वल टु सी बाई ए त हो नि, सी भन्दा यहाँ कति छ एबी सरी सी ए बाई 1 दिस इज इक्वल टु सी ए ठीक छ। अल्फा बीटा इक्वल टु सी ए, अल्फा बीटा इज इक्वल टु सी ए। अब फेरि अल्फा इज इक्वल टु कति छ यहाँ तल ए अल्फा इज इक्वल फर्स्टमा कति थियो हाम्रो अल्फा इज इक्वल टु ए थियो नि अघि स्टारमा हो, त्यसो भए अल्फाको ठाउँमा के लेख्न पाइयो ए बीटा इज इक्वल टु सी ए। यो कहाँदेखि आयो त फ्रम स्टार अल्फा इज इक्वल टु ए, सो दिस ए क्यान्सल बीटा इज इक्वल टु सी। यसलाई छोडौँ है, बीटा भनेको हाम्रो त एनदर रुट थियो, यसको नेक्स्ट रुट भनेको रिमेनिङ रुट भनेको बीटा थियो, बीटा भनेर कति रहेछ सी रहेछ। यस्तै गरेर फेरि अर्को पनि निकालौँ त सेकेन्डको है, एन्ड अल्सो अल्फा बीटा इक्वल टु सी बाई ए भने है सेकेन्ड क्वाड्रेटिक इक्वेसन यो छ एक्स स्क्वायर प्लस सी एक्स प्लस एबी इक्वल टु 0 छ। यसको एनदर रुट भनेको हाम्रो चाहिँ डेल लेम्डा थियो, फर्स्ट रुट भनेको त अल्फा भएले सकिहाल्यो, रिमेनिङ रुट भनेको हाम्रो त लेम्डा थियो, त्यसो भए अल्फा इन्टु लेम्डा इक्वल्स टु के हुन्छ त सी बाई ए होइन त, सी बाई भन्दा एबी बाई 1 ठिक छ, एबी बाई 1 हुन्छ। त्यसो भए एबी बाई 1 भनेको एबी भयो, अनि अल्फाको भ्यालु कति ए lambda equals to ab, this gives lambda is equal to b, this came from star ठीक छ, फ्रम स्टार अल्फा इज इक्वल टु ए थियो नि त, त्यसो भए ए यो ल्याम्डाको भ्यालु आयो, यसमा बीटाको भ्यालु छ। न हामीले त रिमेनिङ टु रुट्स थाहा भइसक्यो, फर्स्ट इक्वेसनको रिमेनिङ रुट भनेको बीटा थियो, त्यो भनेको सी रहेछ, अनि सेकेन्ड क्वाड्रेटिक इक्वेसनको रिमेनिङ रुट भनेको ल्याम्डा थियो, ल्याम्डा भनेको बी रहेछ। त्यसो भए देयरफोर रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन एक्स स्क्वायर माइनस सम अफ रुट्स टाइम्स अफ एक्स प्लस प्रोडक्ट अफ रुट्स इक्वल्स टु 0। यो भनेको कति त भन्दा एक्स स्क्वायर साथै माइनस सम अफ रुट्स भनेको रिमेनिङ बीटा प्लस लेम्डा चाहिँ हो नि त, रिमेनिङ रुटको सम हो त्यो भनेको एक्स प्लस भनेको बीटा कति बीटा लेम्डा इक्वल्स टु 0 भयो ठिक छ। अनि यो एक्स स्क्वायर जस्ताको त्यस्तै भयो, माइनस बीटा इक्वल हाम्रो कति छ सी छ, लेम्डा इक्वल कति छ हाम्रो बी छ, अनि एक्स प्लस बीटा भनेको यो टोटल बीसी हुने भयो इक्वल्स टु 0 भयो। बी प्लस सी इक्वल हाम्रो कति थियो अघि बी प्लस सी इक्वल्स टु बी प्लस सीको भ्यालु माइनस ए थियो लागि हो, बी प्लस सी इक्वल माइनस ए थियो, सो एक्स स्क्वायर माइनस this minus a times of x plus bc equal to 0, therefore x square plus ax plus bc equals to 0, hence proved। के भनेको त्यो क्वेसनले देयर रिमेनिङ रुट विल सेटिस्फाई दिस इक्वेसन भनेको थियो, त्यो दुईटा क्वाड्रेटिक इक्वेसनको यिनीहरूको रिमेनिङ रुटले चाहिँ अर्को क्वाड्रेटिक इक्वेसनमा आउँछ, त्यो क्वाड्रेटिक इक्वेसन के त भन्दा यो भनेको थियो नि प्रुभ भयो। यसरी गरिन्छ ल।